टेलिभिजन पब्लिक इनोभेटरको रूपमा एउटा पोलिटिकल इनोभेटर एउटा पब्लिक सेक्टर इनोभेटरको रूपमा काम गर्दै आएको छु. पब्लिक सेक्टर इनोभेटर अर्थात् गभर्मेन्ट इनोभेटरको रूपमा सिभिल एभिएसन नागरिक उड्डयन क्षेत्रको काम गर्दैछु र पोलिटिकल इनोभेटरको रूपमा पब्लिक इनोभेटरको रेस्पोन्सिबिलिटी भनेको के हुन्छ भने नेपाल सरकारले गरेका सही कामको समर्थन गर्ने. सही कामको समर्थन पब्लिक इनोभेटरले गर्ने हो, गलत कामको विरोध प्रतिपक्षले गर्ने. त्यस्तै मैले गर्न लागेको यो प्रेस मिट भर्खरै मात्र नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत जुन राष्ट्रपति महोदयले गर्नुभएको थियो त्यसमा मेरो सरकार र त्यसमाथि लगातारको गलत अर्थको लगाइएको विरुद्धमा अर्थात् सरकारको समर्थनमा यो पत्रकार सम्मेलन आयोजना गरिएको छ. मैले पब्लिक इनोभेटरको रूपमा काम गर्न सुरु गर्दा सायद नेपाली कङ्ग्रेसको सरकार पनि थियो, माओवादी केन्द्रको प्रचण्डजीको नेतृत्वमा सरकार पनि थियो, अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेपाल कम्युनिस्ट पार्टी अध्यक्षको नेतृत्वमा सरकार छ. मैले आज सरकारलाई समर्थन गर्नु भनेको कुनै एउटा पार्टी विशेषलाई समर्थन गर्न खोजेको नबुझिदिन र हजुरको मार्फत सम्पूर्ण नेपाली सम्पूर्ण राजनीतिक दल सबैमा यो भिडियो गएर हेरिसकेपछि गलत अर्थ नलगाउन सबभन्दा पहिला अनुरोध गर्न चाहन्छु. नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपति महोदयले धेरै त्रुटि गरेको भनेर आयो. म एउटा पब्लिक इनोभेटर पोलिटिकल इनोभेटरको रूपमा मैले बुझ्दा त्यसमा एउटा घटना जोड्न चाहन्छु. हाम्रो आदरणीय पत्रकार प्रकाश दाहालजी यहाँ हुनुहुन्छ. मैले नागरिक उड्डयन क्षेत्रको एउटा इन्टरभ्यू दिएको थिएँ, त्यसमा यो देश विद्या भण्डारीको हो, यो सरकार केपी ओलीको हो भनेको थिएँ. मलाई धेरै आलोचना भएको थियो र अहिले सरकारले पनि त्यही हिसाबले आफ्नो कुरालाई अगाडि बढाएको पाइन्छ. अब म पब्लिक इनोभेटर म एउटा कुरा भन्न चाहन्छु. आज नेपाल सरकारले गरेको र प्रस्तुत गरेको नीति कार्यक्रम यदि डेमोक्रेसीमा अर्को सरकार बन्न सक्छ, अर्को सरकार आइसकेपछि यदि यो नीति कार्यक्रम गलत भयो भने त्यो सरकारले खण्डन गर्न परेको खण्डमा नेपाल सरकारले गरेको नीति कार्यक्रम गलत भयो, अब फेरि नेपाल सरकारले भन्दैन, त्यति बेला त्यो सरकारले के भन्छ भने ओली नेतृत्वको सरकारले गरेको कार्यक्रम गलत थियो भनेर सिधा ओली सरकारको नाम लिन्छ. त्यसकारण दिपेन्द्र कन्नेलले के भन्न चाहन्छ भने यो मेरो सरकार भन्ने शब्द अझै पुगेन कि, अझै अलिक कमजोर भयो कि जस्तो मेरो बुझाइ लाग्यो. यसमा त मैले अझै भन्नुपर्दा मेरो सरकारले पुगेन, यसको सट्टामा भन्नुपर्ने के हो भने खड्ग प्रसाद ओलीको सरकार भन्नुपर्छ. अझै नसुन्यो भने मैले माइक अघि आएर अझै भने खड्ग ओलीको सरकार भन्नुपर्छ. अझ संविधानले संशोधन गरेर मिल्यो भने ब्राकेटमा द्वारानको नाम पनि राख्नुपर्छ. यो सरकार कसको? दिपेन्द्र थापाको सरकार त होइन. यो सरकार कसको? यो सरकारको राम्रो कामको जस पनि केपी शर्माले लिनुपर्छ, यो सरकारको गलत कामको अब्जस पनि उहाँले लिनुपर्छ. त्यसकारण यो अन्तर्राष्ट्रिय चलन छ कि छैन भन्ने कुरा मात्र पनि होइन, भारतमा के भयो भन्ने कुरा पनि होइन, अरू अन्तर्राष्ट्रिय देशहरूमा के चलन छ भन्ने कुरा पनि होइन, तर चलन अन्त छैन भने नेपालबाट पनि सुरु गर्नुपर्छ. यो इनोभेसन हो. त्यसकारण खड्ग प्रसाद ओलीको सरकार हो, यसमा दुई मत हुँदैन. यसमा आएका कमेन्टहरूको बारेमा पनि म थोरै अगाडि बढ्न चाहन्छु. प्रतिपक्षको विरोध आयो. प्रतिपक्ष सरकारलाई समर्थन गर्ने एउटा सबैभन्दा ठुलो अङ्ग हो, यो पनि एउटा सरकारको एउटा पार्टमा राख्छु पब्लिक इनोभेटरको रूपमा. अहिले कति पार्टी प्रतिपक्षमा छ त्यो सबै डिटेल मसँग छैन, तर प्रमुख रूपमा नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षमा भएको र सबैभन्दा बढी आवाज नेपाली कङ्ग्रेस पार्टीले निकालेको मैले पाएँ. अब नेपाली कङ्ग्रेस पार्टीको अझ भन्नुपर्दा हाम्रो माननीय पद्म अर्यालजीको कालो कपाल भए जस्तालाई
युवा नेताहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, यो सरकारको बारेमा सम्माननीय प्रधानमन्त्रीले दिएको पत्रकार सम्मेलन गरेर यो सरकारले गरेको सरकारले तयार पारेको रिपोर्ट राष्ट्रपति महोदयले पढेको मात्रै हो, त्यसकारण राष्ट्रपति महोदयलाई विभागमा ल्याउनु यो जाहेज हुँदैन। अर्को कुरा, प्रधानमन्त्रीद्वारा राष्ट्रपतिको बचाऊ भनेर आयो, त्यो पनि होइन। प्रधानमन्त्रीजीले गरेको के हो भने नबुझेकालाई बुझाएको हो। त्यस कारणले गर्दा अब अर्को एउटा कमेन्ट फेरि निस्क्यो यहाँ, मेरो सरकार हटाउन कङ्ग्रेसले हाल्यो संशोधन, अब नेपाली कङ्ग्रेसले अर्थात् कङ्ग्रेस नभनेर प्रतिपक्षले हालेको संशोधन नेपाल सरकारलाई, यसमा म के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको संविधान अन्तर्गत बनेको सरकार भन्नुपर्ने भनेको हो कि के हो, यसको पनि एउटा प्रश्न राख्न चाहन्छु म। अर्को कुरा आयो, यो मेरो सरकारको कुरा आयो, अब सरकारको नीति तथा कार्यक्रममा जाउँ अलिकति। यो महत्त्वाकाङ्क्षी भनेर आयो, म पब्लिक इनोभेटर हो र मेरो फिल्ड सिभिल एभिएसन हो, म त्यति विज्ञ होइन सबै फिल्डको कुरा गर्नलाई, र नीति तथा कार्यक्रमहरू सबै कुरा राम्रो छैन भनेर भन्ने मेरो हैसियत पनि छैन, तर सिभिल एभिएसनको सन्दर्भमा हेर्दा यो सरकारले गरेका कामहरू केही मैले इन्क्लुड गर्न चाहन्छु। पहिलो काम, अहिलेसम्म नबनेको 62 वर्ष पुरानो धावन मार्ग, अहिलेसम्म नबनाएका सरकारले 62 वर्ष पुरानो अहिले आएर सुरु गर्छ, यसको लागि केपी ओली सरकारलाई हामी समर्थन गर्छौँ। वाइट बडीको भ्रष्टाचार समय आएपछि यसको पनि छिरोफानी हुन्छ, यसको लागि नेपाल सरकारले दिएको ध्यान प्रति पनि मेरो सम्मान छ। मन्त्री गोकुल बास्कोटालाई बुद्ध एयरले छोडेर उडेको भन्ने हजुरहरूलाई थाहा नै छ, यो पनि एउटा सरकारको कदमको बावजुद कदम अनुसार सिभिल एभिएसनमा देखिएको सुधार हो, यो पहिलो घटना हो। तर यसको अर्थ के हो भने सरकारको नेतृत्व गरिराख्नु भएको केपी शर्मा ओली, अहिले त मन्त्री छैन त्यहाँ, केपी शर्मा ओलीले नेतृत्व गरेको सिभिल एभिएसनमा सुधार हो। अर्को, नयाँ विमानस्थलहरू पनि बनिरहेका छन्, आन्तरिक समस्याहरू जो त्रिभुवन विमानस्थलमा छ त्यसको पनि स्तर उन्नति भएको छ, नेपाल एयरलाइन्सको समस्या पनि नेपाल सरकारले समाधान गर्दैछ र त्यो गर्छ, त्यसको लागि पब्लिक इनोभेटर पब्लिक सेक्टर इनोभेटर दिपेन रोकन्डेलले रिसर्च गरेर सरकारलाई प्रतिवेदन पनि बुझाउन सहयोग गर्छ। अर्को, उड्डयन क्षेत्रमा अहिलेको नीति तथा कार्यक्रममा नेपाल सरकारले राखेको बजेट नीति तथा कार्यक्रम त्यसमा आपतकालीन विमान अवतरण गर्न सकिने, दुई दिन अगाडि होला युनाइटेड स्टेट्समा एउटा प्लेन चिप्लेर पानीमा गयो, ठिक छ, त्यहाँ पानी छ, समुद्र छ, पानी छ, त्यो भएर त्यो सेफ ल्यान्डिङ जस्तो भन्न मिल्छ। तर नेपालमा यदि कुनै पनि केसमा अवतरण गर्नु पर्यो आपतकालीन भने नेपालमा वे छैन, त्यसको लागि अहिलेको सरकारले बनाउन खोजेको बाटोको चौडा गर्ने कुरालाई महत्त्वकाङ्क्षी कसैले भन्छ भने त्यो किन भनेको हो, अब विज्ञहरूले पनि यसको बारेमा कमेन्ट गरेको देखियो, बुद्धिजीवीहरूले, अब मसँग त धेरै जीवीको बुद्धि त छैन तर यो कमेन्ट गलत छ। सिभिल एभिएसनको लागि नेपाल सरकारले चालेका कदमहरू सम्मान गरिन्छ, मेरो सरकार भन्न पाइन्छ, भन्नुपर्छ, र केपी ओलीको सरकार भन्न पनि पर्छ, यो मेरो आजको प्रेस कन्फरेन्सको मेन एजेन्डा थियो। र पत्रकार साथीहरूलाई मैले अन्तिममा फेरि एकपटक भन्नुपर्दा, मेरो सरकार भन्न पाइन्छ, भन्नुपर्छ, र केपी ओलीको सरकार भन्नुपर्छ। अर्को कुरा, सिभिल एभिएसनको क्षेत्रमा यो सरकारले गरेको काम सम्मानजनक छ र यो सरकारले निकालेको नीति तथा कार्यक्रम पनि सम्मानजनक छ सिभिल एभिएसनको क्षेत्रमा। त्योभन्दा अरू क्षेत्रमा मैले विश्लेषण म गर्न सक्दिनँ अहिले,
तर मसँग युनाइटेड नेसनको 2017 र 18 को डेटा छ. कुनै दिन गलत कसैले इन्फर्मेसन राखेर नेपाल सरकारलाई बदनाम गर्न कसैले सानो एउटा डेटा निकालेर कसैले नेपाल सरकारलाई बदनाम गर्छ भने त्यसको लागि डेटा सहित दिपेन्द्र पण्डेल पनि फ्लोरमा आउन तयार छ. र यो कुनै पनि कुरामा हाम्रो पत्रकार साथीहरूलाई प्रश्नहरू सोध्न चाहनुहुन्छ सोध्न सक्नुहुन्छ. कुनै पनि टक सो राख्न चाहनुहुन्छ त्यसको लागि पनि तपाईँले सोध्न सक्नुहुन्छ. यति भन्दै म धन्यवाद दिन चाहन्छु हजुरहरू यहाँ आइदिनु भयो. यो फोरमलाई मैले युज गर्न पाएँ त्यसको लागि आइ एम भेरी मच थ्याङ्कफुल. विश यु अल द बेस्ट. गड ब्लेस नेपाल. धन्यवाद. पत्रकार महोदय, मैले सुरुमा भनेको थिएँ 2016 मैले यो फोरम युज गर्दैछु र गरिराखेको छु. म सोसल एक्टिभिस्ट होइन, म पब्लिक इनोभेटर हो. पब्लिक इनोभेटर भनेको पोलिटिकल इनोभेसनको काम गरिन्छ र पब्लिक सेक्टर इनोभेसनको काम गरिन्छ. पोलिटिकल इनोभेसनको काम भनेको नेपाल सरकारको. आज पत्रकार साथीले आज यो फोरमलाई म तपाईँलाई प्रश्न गर्न चाहन्छु. यो देश नेपाल हो, सरकारले नराम्रो काम गरेको छ, ठिक छ, तर राम्रो काम पनि त गरेको होला यो सरकारले. र राम्रो काम गरेको सरकारको कुरा राम्रो हो भन्ने मान्छेको भन्ने एउटा प्रश्न 2016 मेरो दिमागमा थियो. त्यसपछि मैले पोलिटिक्स गर्ने कि मैले सोसल एक्टिभिस्ट भएर जनतासँग राम्रो कुरा गरेर सोसल एम्पावरमेन्टको काम गरेर जनताको मन जितेर भोट लिएर अगाडि बढ्ने कि जनताबाट आलोचित बनेर तर नेपाल सरकारले गरेको राइट कामलाई राइट भन्ने हिम्मत गर्ने भन्ने जुन मैले डिसिजन निकालेँ त्यस कारणले म आलोचित बन्छु, मलाई आलोचना हुन्छ. यो डेमोक्रेसी हो. सरकार बाहिरको अब तपाईँहरूले भिडियो राख्दाखेरि अलिकति कमेन्टहरू सम्हाल्ने गरी राख्नु होला, अब कस्ता कस्ता कमेन्ट आउँछ त्यो आफ्नो ठाउँमा छ. तर यो चुनौती लिन दिपेन्द्र पण्डेल तयार छ. नेपाल सरकारको गलत काम प्रतिपक्षले राख्छ, नेपाल सरकारको सही काम दिपेन्द्र पण्डेलले पब्लिक इनोभेटरले राख्छ. यस्तै कुराहरू आफ्नो फिल्डमा सबैले गर्यो भने सायद यो नेपाललाई अगाडि बढाउन सकिन्छ कि भन्ने एउटा मानसिकता सहित मैले पब्लिक एडमिनिस्ट्रेसनको जब नलेज लिएँ र पब्लिक इनोभेटरको कुनै दिन हामी बहस गर्न पनि तयार छौँ. पब्लिक इनोभेटरको रोल के हो, काम के हो र यो कुराले नेपालको गभर्मेन्टलाई कसरी एम्पावर हुनसक्छ र कन्ट्री कसरी डेभलपमेन्टको वेमा जान सक्छ भन्ने कुराको हामी फेरि डिस्कस गर्न सक्छौँ. जनताले चाहिँ उत्तर रूपमा सरकारको कामको आलोचना गरिरहेको बेला पब्लिक इनोभेटरले चाहिँ समर्थन गरेर प्रेस मिट गर्नुपर्ने आवश्यक. मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् पत्रकार साथी. 62 पुरानो निर्मलाको हत्याकाण्डमा नेपाल सरकार चुकेको छ भन्ने मैले पनि सुनेको छु. धेरैमा बसेको छैन नेपाल. फेसबुक हेर्ने गर्थ्यो, कमेन्ट आउनु थालेपछि डरै लाग्यो हेर्न. सरी, त्यो घटनालाई म सिभिल एभिएसनको काम गर्ने मान्छेसँग नजोड्नुहोस्। अब म एउटा प्रश्न गर्न चाहन्छु. 62 पुरानो धावन मार्ग बनेको बारेमा विरोध कसले गराएको छ अहिलेसम्म? यो बन्द नहुने थियो भनेर कसले विरोध गराएको छ? पोखरामा होला त्यसमा निजगढ विमानस्थल पनि बनाउनु पर्ने देखिन्छ, त्यसको लागि हामी सजेसनहरू दिन्छौँ. पोखरा विमानस्थल बनाउन सरकारले गलत गर्यो भनेर कोले बोलेको छ? लुम्बिनी विमानस्थल गौतम बुद्ध बनाउन गलत भनेर कोले बोलेको छ? अन्तर्राष्ट्रिय विमानस्थल स्तर उन्नति भनेर यो गलत भनेर मैले कहीँ पनि पढ्न पाएको छैन. त्यसकारण म नागरिक उड्डयन क्षेत्रकोबाट बोल्दाखेरि यो सरकारले कुनै पूर्व सरकारको मैले विरोध गर्ने पनि कुरा होइन, तर यो सरकारले मैले यही फ्लोर युज गरेर मैले भनेको थिएँ. यदि त्रिभुवन हजुरहरूलाई पनि थाहा हुनसक्छ, अहिले त युट्युब अहिले सामाजिक सञ्जालबाट त सबै आउँछ. यदि यो सरकारले 62 पुरानो धावन मार्ग बनाएन भने त्यो एयरपोर्ट बन्द गरिदिन्छु भनेको थिएँ यो सरकारको लागि. तर बनाए, बनेको छ. अब समर्थन गर्न तपाईँ डराउनुहुन्छ? आजसम्मको राजनीतिको बारेमा हामी राम्रो विश्लेषण गर्न सक्छौँ सर. 2026 पछिको परिवर्तन नै यो देशको लागि घातक हो. तर यो किन भयो भन्दा बुद्धिजीवीको कारणले गर्दा. बुद्धिजीवीको कारणले गर्दा त्यही कुरा मिडियामा, त्यही कुरा जनतामा. खालि सरकार परिवर्तन, सरकार परिवर्तन. हेर्नुहोस्, मसँग डेटा छ, 512 बुद्धि मसँग पनि छ है. वालिङ स्याङ्जाबाट स्कुल, डब्लुआरसी थापथोल इन्जिनियरिङ क्याम्पसबाट मेकानिकल ओभरसियर, पुल्चोक क्याम्पसमा इन्फ्रा स्टप गरेर मेकानिकल इन्जिनियर, अमेरिकाबाट एमबिए, दुबईबाट पब्लिक एडमिनिस्ट्रेसनको नलेज,
पब्लिक पोलिसीको नलेज, पब्लिक फाइनान्सको नलेज, सानो नलेज लिएर म यो फर्म युज गर्न चाहिँ आएको होइन नै भन्ने बुझ्नुपर्छ नेपाली सबैले। र यो मेरो सरकारको बारेमा यदि कोही पनि मसँग डिबेट गर्न तयार छ भने यो केस नेपालको अदालतले ह्यान्डल गर्नै सक्दैन, घुमाइकिन इन्टरनेसनल कोर्ट अफ जस्टिसकै कुरा हुन्छ। गर्न पाइन्छ, गर्न पर्छ। नेपाली जनताले भोट हालेर बनाएको सरकार हो, तसर्थ नेपाली जनताले चाहिँ अपेक्षा गरेका थिए हाम्रो सरकार भनिदियो हुन्थ्यो भन्ने अपेक्षा थियो। आज अहिले प्रेस स्वतन्त्रता अलिकति ब्रोडली ब्रोडली म भन्छु तपाईँलाई को भए के हुन्थ्यो। सुन्नुहोस्, हेड अफ द स्टेट भनेको हाम्रो देशको एउटा प्रतिष्ठा होला, यो गभर्मेन्टले नराम्रो काम गरेर चौतर्फी आलोचना आफ्नो ठाउँमा होला, तर कुनै पनि एउटा म म्यानेजर भएर बस्छु भने मैले हाफ पाइट लगाएर मैले अफिसमा बस्नु हुँदैन, मैले सुट लाउनुपर्छ, मैले टाई लाउनुपर्छ, म बिहान नुहाएर आउनुपर्छ, हल्का पर्फ्युम लाउनुपर्छ। एउटा कुरा सिभिल एभिएसनमा के हुन्छ भने म नेपालकी छोरी हो भनेर तपाईँले एयर होस्टेसको जब पाउनुहुन्न, सुन्दर हुनु पऱ्यो, हिँड्दा पनि राम्रो देखिनु पऱ्यो, जाँदा पनि राम्रो देखिनु पऱ्यो, त्यो हो प्रोफेसनल भनेको। त्यस कारण सम्मान्य प्रधानमन्त्रीले ठिक छ, 4 अरबको प्लेन चढ्न पनि पाइन्छ, तर 4 अरबको प्लेन भनेर 2 अरब खान पाइँदैन, कुरा त्यो हो, ठिक छ। देशको विकास गर्नुपर्छ, सम्मान्य प्रधानमन्त्रीले पनि गर्नुपर्छ देशको विकास। अब जनताले चाहेको भनेको अहिलेको प्रेस स्वतन्त्रताको कुरा गर्नु, म एउटा व्यक्ति हो आज आएर मैले प्रेस कन्फरेन्स यो फोरम युज गरेको छु, मलाई कहीँबाट नेपाल सरकारले दबाब दिएको छैन, तपाईँहरूलाई कहीँ बाटोमा हिँड्दा केही शान्ति सुरक्षा छ, केही कुरामा नेपाल सरकार झुकेको छ, यसको लागि जर्नलिस्ट साथीहरूलाई मैले इन्भेस्टिगेटिभ जर्नलिस्ट भन्नुहोस्, तपाईँहरूले आफ्नो फिल्ड समात्नुहोस्, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले अर्को फिल्ड, यसले गर्दाखेरि कन्ट्री एकदमै के भयो भने कहिले एउटा विज्ञ छ कोही मान्छे रेलको कुरा गरिरहेछ, अर्को पालि आएर एयरपोर्टको कुरा गरिरहेछ, उहाँ त डक्टर हो, पिएचडी गरेको, यो त पिएचडी गर्ने बित्तिकै मलाई त ज्वरो आउँछ, एउटा पिएचडीले उहाँ प्रचण्डजीलाई अदालतको काम गर्यो, यो पिएचडी गर्न नहुने कि पो हो कि। त्यस कारणले गर्दा हामीले पब्लिक सेक्टर इनोभेसनलाई कसरी अगाडि बढाउन सकिन्छ, यसमा सबभन्दा बढी सहयोग पब्लिक इनोभेटरलाई चाहिने जर्नलिस्टको हो। आज जर्नलिस्टको सहयोगबाट आज म यो ठाउँमा छु र मेरो हरेक इन्टरभ्यू नेपाल सरकारसम्म पुगेको छ, मेरो हरेक इन्टरभ्यू इन्टरनेसनल स्टेक होल्डर, फेरि स्टेक होल्डरको नाम आयो, इन्टरनेसनल स्टेक होल्डरसम्म पुगेको छ। त्यस कारण मैले बोलेको कुरा यदि गलत छ भने म कुनै पनि पब्लिक फोरममा बसेर डिबेट गर्न तयार छु, त्यसको लागि तपाईँहरूले मलाई राख्न सक्नुहुन्छ। तपाईँ सही हो भने एउटा प्रश्नको जवाब दिनुहोस्, 100% मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो व्हाइट बडीको ठुलो माछा वाम पछाडि चाहिँ पछाडि दिन्छु पत्रकार सम्मेलन गर्छु भन्नुभएको थियो, आजसम्म पत्रकार सम्मेलन गर्नु भएन, आजको पत्रकार सम्मेलनमा भन्नुहुन्छ त्यो ठुलो माछा को हो कहाँको हो भनेर पछार्नुहुन्छ आज? मैले हजुरले त्यो भिडियोलाई यो भिडियोमा जोडेर अलिकति एट्याच गरिदिनु होला, त्यही भिडियो मैले अर्को कुरा भन्दिनँ। व्हाइट बडीको माछा पछारिन्छ, ठुलो माछा पछारिन्छ, तर समय सीमाको कुरामा मैले यति दिन भनेर मैले तोकेको छैन। व्हाइट बडीको केसपछि मित्र, व्हाइट बडीको केसपछि लगत्तै माननीय मन्त्री रविन्द्र अधिकारी सवार दुर्घटना भयो, दुर्घटना हुने बित्तिकै अब व्हाइट बडीको करप्सन 5 वर्षपछि पनि करप्सन हुन्छ, डेटा हामीसँग छ, तर त्यो हेलिकप्टरलाई इन्भेस्टिगेट गराउनुपर्छ भनेर त्यतापट्टि जम्प भएको हुँदा व्हाइट बडीलाई अहिले होल्ड गरेको मात्रै हो, तर व्हाइट बडीको मैले बोलेको कुरा मैले आफूलाई प्रुफ गर्न टाइम लाग्छ, मैले गर्छु, 3 वर्षपछि हुनसक्छ, 2 वर्षपछि हुनसक्छ, तर यदि दिपेन्द्र कडेलले त्यो गरेन भने दिपेन्द्र कडेल आफू फेल हुन्छ र म फेल हुन सक्दिनँ र म फेल हुन चाहन्न र म फेल हुँदिनँ। व्हाइट बडीको माछा पछारिन्छ पत्रकार महोदय, पत्रकार सम्मेलन गरेर पछारिन्छ, तर कति बेला कुन काम गर्ने भन्ने कुरा यो इथिक्सको कुरा हो, त्यस कारण सेफ्टी फर्स्ट हुन्छ, सेफ्टी फर्स्ट भएको भएर हामीले त्यो काम गर्छौँ। अहिले सेफ्टी नभएको कारणले गर्दा सार्वजनिक नगर्नु भएको, सार्वजनिक गर्ने हो कुरा बुझ्नु भने, त्योभन्दा पहिला म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु पत्रकार महोदय, मैले यो फोरम युज गरेर उपसमितिले तयार गरेको रिपोर्ट दिपेन्द्र कडेललाई मान्ने छैन भने मैले त्यही कुरा सम्मान्य प्रधानमन्त्रीले यो उपसमिति सर्वे सर्वा होइन भन्नुभयो, काम चल्यो, तपाईँले सहयोग गर्नुभयो, एयरपोर्टमा इन्टरभ्यू लिनुभयो, 5 वटा स्टेक होल्डर नेपाल बोलायो, कसले अख्तियारले बोलायो, त्यो किन आएन, आजसम्म पत्रकारहरू किन बोल्दैन, मलाई यसको प्रश्न दिनुहोस् तपाईँहरूले, 5 वटा स्टेक होल्डर सरकारले बोलाउँदा नआउँदा सरकारसँग गएर इन्टरभ्यू लिने पत्रकारको नाम चाहियो मलाई आज,
हेर्नुहोस् पब्लिक इनोभेटर हो, म भोट पनि हाल्दिनँ, म भोट पनि लिन्न, म जनताले तिरेको ट्याक्सबाट तलब पनि खान्न। पाँचवटा स्टेक होल्डर आजसम्म नआउनुमा कसको गल्ती छ? यो जर्नलिस्टको गल्ती छ। जर्नलिस्ट कुन जर्नलिस्टले गएर अख्तियारमा गएर सोधेको छ किन आएन भनेर? ठिक छ, हामी सहयोग गर्नुपर्छ भने हामी सहयोग गर्छौँ, तर किन आएन यो कुरा किन सेवा आयो? त्यस कारणले गर्दा अबको हाम्रो भन्नुहोस् भनेपछि अख्तियारले पत्रकारलाई पाँचवटा स्टेक होल्डर आएन, दिपेन्द्र कणेलले ल्याउँछ, त्यस भए नेपाल अख्तियारले आएन दुईवटा कुरामा राखिदिन्छु है त तपाईँलाई, किन आएन? अब नेपालका अब ठुला बाडाले नआऊ है भन्यो कि उनीहरूले नेपाल सरकारलाई हेप्यो, यो मलाई दुईवटा कुरा चाहे। यदि नेपाल सरकारलाई हेपेर पाँचवटा स्टेक होल्डर आएन भने दिपेन्द्र कणेलले ल्याउँछ, यो कुराको जवाब पत्रकारले दिनु पऱ्यो। त्यसपछि मसँग इन्टरभ्यू राख्नुहोस्, हामी जान्छौँ, हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान्छौँ, हामीले पाँचवटा कम्पनीलाई हामीले फाइल गर्छौँ, त्यो पाँचवटा कम्पनी नेपाल आउँछ। तर मलाई नेपाल सरकारको अथोराइज आन्सर चाहियो यो विषयमा।